जो गेस्ट हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ हामीलाई पशुपतिको जग्गा चाहिँदैन, हामी इसाईहरूलाई पशुपतिको जग्गा चाहिँदैन भन्दै हुनुहुन्छ उहाँले, यो कुरा किन भन्दै हुनुहुन्छ यो कुरा हामी सुन्न प्रयास गर्नेछौँ। म एउटा क्रिस्चियन समुदायका साथीहरूलाई आज चर्चको विश्वासीले के सोध्न चाहन्छु भने, आज चर्चका मान्छेले के सोध्न चाहन्छु भने, लिस्टहरू के सोध्न चाहन्छु भने, यदि कुनै हिन्दू अथवा बुद्धिस्ट मान्छे हाम्रो चर्चमा ल्याएर उनीहरूको संस्कार आज फ्युनरल सर्भिस गर्छु भने हामीले दिन सक्छौँ त हाम्रो चर्चभित्र उहाँहरूको लास राखेर उहाँहरूको मन्त्र तन्त्र शास्त्र उहाँहरूको अनि संस्कार अनुसार अनि के अरे काम गर्छौँ भने हाम्रो चर्चहरूले चर्च खोलाइदिन सक्नु तपाईँले त्यो धेरै गाह्रो कुरा हो। तपाईँले भनेको चाहिँ एउटा चर्चमा सम्बन्धित गर्नुभयो, हजुर पशुपति भनेको मन्दिर मात्र होइन नि त, पशुपतिमा त मसान घाट पनि छ, पशुपतिमा चिहान पनि छ, पशुपति गाड्ने ठाउँ पनि छ। तर हाम्रो क्रिस्चियनलाई लाग्यो होइन, यो क्रिस्चियनहरूको ठाउँ त्यो होइन, किन यो टोटली हिन्दू धर्म माने मानिसहरूको लागि हो त्यो ठाउँ। तर त्यसको लागि नियम कानुन छैन, नियम कानुनको रूपमा त्यस्तो केही पनि छैन, होइन नियम कानुनको हिसाबले तपाईँ हामी संस्कारको हिसाबले हिन्दू धर्ममा पनि कतै त्यस्तो छैन, होइन कतिजना व्यक्तिहरूले चाहिँ पशुपतिको जुन अब केही सानो शिशुहरू गाड्ने ठाउँ साथसाथै त्यहाँ के संस्कार अनुसार कुनै जातीय हिन्दू धर्महरूको कुनै जातीयहरूको अनि व्यक्तिहरू चाहिँ गाड्नुपर्नेहरू अनि त्यस्तो ठाउँलाई चाहिँ उनीहरूले जुन सरकारबाट छोडिएको जुन ठाउँमा चाहिँ क्रिस्चियनले दाबी गर्न गरेको छ कि अर्काको घरमा गएर दाबी गर्न जान्छ कि संस्कारको हिसाबले सोच्छौँ न, हामी प्रार्थना गर्छौँ, हामी बाइबल पढ्छौँ, हामी त्यहाँ गीत गाउँछौँ, तर उहाँहरूको संस्कारमा त्यो हुन्छ? उहाँहरूले सङ्घ पुग्नुहुन्छ र त्यहाँदेखि उहाँहरूले त्यहाँको संस्कार अनुसार त्यहाँ चाहिँ बाहुन पढाउनुहुन्छ र विभिन्न किसिमको कार्य गर्नुहुन्छ। त्यो इसाईहरूले पनि जलाउने बेलामा चाहिँ बाहुनहरूलाई दिने, त्यहाँ अहिले त त्यो गर्छन् त, बाहुनहरूकै हातमा सुम्पिएको देख्छु म त, त्यहाँ पशुपतिमा गएर जुन घाटमा हामी जान्छौँ नि त्यो चाहिँ हाम्रो हिन्दू संस्कार हिन्दू धर्म मान्ने हाम्रा नेपाली दाजु दिदीबहिनीहरूको धर्मस्थलको जुन घाटमा चाहिँ लगेर हामीले चलाएको देख्छौँ। हजुर जयमसी दर्शकबिन, फेरि पनि तपाईँहरूलाई चर्च टिममा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ धार्मिक स्वतन्त्रता संरक्षण मोर्चा नेपालका महासचिव, र आज उहाँ फेरि एउटा महत्त्वपूर्ण कुरामा छलफल गर्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ अहिले विभिन्न इसाई सङ्घ संस्थाहरू चाहिँ हामीलाई चाहिँ कब्रिस्तान चाहियो, हामीलाई चाहिँ अब दफन गर्ने ठाउँ चाहियो भनेर पशुपतिको जग्गा दाबी गर्नेहरू पनि छन् भने, कतिजनाले चाहिँ अब हामीलाई बेग्लैकै जग्गा जमिन चाहियो र हामी त्यहाँ चाहिँ दफन गर्न चाहन्छौँ भन्ने प्रकारको कुरा पनि निकालिरहेका छन्। र हामीलाई थाहा छ अथवा यो चाहिँ एक प्रकारको हल्ला पनि हुनसक्छ, देश विदेशबाट डोनेसन आइसकेपछि पनि जग्गा पाइसकेपछि पनि यो कुरा सम्भव नभएको र इसाईहरूको बिचमा नै अनेकता भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा सम्भव नभएको भन्ने कुरा सुनिएको छ। तर आज हाम्रो साथमा जो गेस्ट हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ हामीलाई पशुपतिको जग्गा चाहिँदैन, हामी इसाईहरूलाई पशुपतिको जग्गा चाहिँदैन भन्दै हुनुहुन्छ उहाँले, यो कुरा किन भन्दै हुनुहुन्छ यो कुरा हामी सुन्न प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ, यहाँहरूलाई धन्यवाद। जय मिसी, तपाईँ एउटा इसाई हुनुहुन्छ, हजुर तपाईँ भन्दै हुनुहुन्छ इसाईहरूलाई दफन गर्नको लागि पशुपतिको जग्गा चाहिँदैन, किन किन त्यस्तो लाग्यो तपाईँलाई? तपाईँले एउटा प्रश्न गर्नुभयो, तपाईँले पशुपतिको जग्गा चाहिँदैन भन्नुभयो, तर पशुपतिमा जग्गै छैन। एउटा कुरो भन्नुपर्दाखेरि चाहिँ मैले पशुपतिको जग्गा चाहिँदैन भन्न खोजेको होइन, कि खास के हो भनेदेखि अब क्रिस्चियन समुदायमा यो जुन सहरे एरियामा जुन दफन कार्य हाम्रो क्रिस्चियन विधिबाट हुनुपर्ने हो, त्यो विधिबाट गर्नको लागि चाहिँ पर्याप्त ठाउँ छैन। एउटा क्रिस्चियन विधिबाट जुन दफन कार्य गरिन्छ त्यो भनेको गाड्नु हो खासै, तर प्रभु येशू ख्रीष्टले पनि आफ्नो शरीरलाई अनि गाडेर नै उदाहरण दिनुभएको थियो। त्यसै कारण त अहिले ठाउँको अभाव र सहरीकरणको विस्तारको कारणले गर्दा चाहिँ मान्छेले जलाउँदा पनि हुन्छ भन्ने कन्सेप्टमा हाम्रो क्रिस्चियन समुदाय पुगेको छ र जलाउने गरेको पनि छ, र नेपालको प्रसिद्ध पास्टरहरू पनि अनि जलाएको छ। र यसै कारणले गर्दा एउटा कुरो के हो भनेदेखि चाहिँ मैले भन्न खोजेको कुरो चाहिँ के हो भन्दा, हामी क्रिस्चियनहरूले चाहिँ पशुपतिमा गएर लास जलाउने चाहिँ अलि सुहाउँदैन। किन सुहाउँदैन भन्दाखेरि चाहिँ एउटा कुरो चाहिँ कसो भनेदेखि चाहिँ हामी एउटा नेपाल देश भनेको बहुजाति बहुधर्म भएको ठाउँ हो, र अर्काको आस्थालाई अर्काको धर्मलाई पनि हामीले मान सम्मान गर्नुपर्छ एउटा कुरो। अर्को कुरो के हो भने पशुपति भनेको चाहिँ
त्यहाँ चाहिँ हिन्दू धर्मावलम्बीको धर्मस्थल हो अनि त्यही कारणले गर्दा हामीले त्यहाँ लास लानु भनेको चाहिँ हाम्रो श्रमको कुरो आउँछ हाम्रो हामी लास मर्तको कुरा हो अर्को कुरो के हुन्छ भनेदेखि चाहिँ धेरैजना हाम्रो विश्वासीहरू अनि हाम्रो क्रिस्चियन विश्वासीहरू चाहिँ र यो हिन्दू र यो बुद्धिस्टबाट आएको विश्वासीहरू हुनुहुन्छ उहाँले अन्तमा गएर त्यही ठाउँमा लानुपर्ने रहेछ भनेदेखि पर्ने रहेछ भने एउटा मानसिकताले मानसिकता पनि धेरै मान्छेहरूको मनमा पुग्न सक्छ त्यही हिसाबले हामीले पशुपतिमा चाहिँ हामीले लास लानु हुँदैन र हामीले त्यहाँ लास जलाउनु हुँदैन भन्ने चाहिँ मेरो विचारधारा हो हजुर एउटा महत्त्वपूर्ण कुरा म गर्न चाहन्छु अहिले पुराना पुराना सभ्यतामा पनि लासहरू चाहिँ गाड्ने चलन थियो उनीहरूको लागि एउटा चिहान पार्ने चलन थियो ठुला ठुला राम्रा राम्रा सभ्यतामा पछिल्लो समयमा चाहिँ लासहरूलाई जलाउने समस्या पनि देख्न थालेको छ भने कतिजना चाहिँ यसलाई ममिफिकेसन भन्ने प्रक्रिया पनि थियो बाइबलमा याकुबलाई ममिफिकेसन गरिएको भन्ने कुरा गरिएको छ होइन साथसाथै जोसेफको घटना पनि हुनसक्छ ममिफाई भएको किनभने जोसेफ एउटा राष्ट्रप्रति जस्तो व्यक्ति थियो मिश्रहरूको लागि इजरायलीहरूको लागि मात्र थिएनन् उनी मिश्रहरूको लागि पनि उहाँ चाहिँ एउटा हुनहार राष्ट्रपति भएको कारणले गर्दाखेरि धेरै विद्हरूले भनेका छन् कि उनको पनि शरीरलाई चाहिँ ममिफिकेसन गरेको हुनसक्छ लेपहरू लगाएर चाहिँ उनलाई चाहिँ गाड्नुभन्दा पनि एउटा चिहानमा गएर राखिएको जस्तो येशुख्रिस्टलाई पनि गाडिएको भन्दा पनि राखिएको थियो येशुख्रिस्टलाई पनि गाडिएको भन्दा पनि एउटा चिहानमा गएर राखिएको एउटा गुफामा गएर राखिएको थियो मलाई गाडिएको थिएन मलाई बताउनुहोस् तपाईँलाई एउटा तपाईँ एउटा जनजातिको छोरा पनि हुनुहुन्छ र तपाईँहरूको पुर्खाले पनि गाड्ने चलन गर्दै आएका छन् भने अहिले तपाईँका पुर्खाले पनि अहिले यो आधुनिक युगमा आइसक्यो जलाउन थालिसक्यो नि त होइन तपाईँ भन्दै हुनुहुन्छ जलाउनुहुन्न भनिरहनु भएको छ र कतिजना इसाईले चाहिँ जलाए पनि केही हुँदैन भनिरहेका छन् तर बाइबलको अधिकांश उदाहरण चाहिँ गाडेको छ है फेरि होइन परमेश्वरको महान महान चेलाहरूलाई महान महान प्रभु परमेश्वरका चाहिँ जो व्यक्ति आफै मरेका थिए उनलाई चाहिँ गाडेको चलन छ कति सतावट परेकाहरूलाई चाहिँ जलाएको घटनाहरू पनि छ यो हुँदै गर्दाखेरि अहिले इसाईहरूलाई चाहिँ दफन गर्नको लागि त्यो चिहान दिएको अवस्था छैन जग्गा दिएको अवस्था छैन र यो एउटै मात्र कारण हो यहाँ अनेकता छैन भन्ने कुरा आएको छ यो कसरी लिनुभएको छ तपाईँले यसो छ हाम्रो क्रिस्चियन समुदायमा यो कुरो जल्दी रूपमा समस्या छ यो प्रायः चाहिँ गाउँ गाउँ एरियामा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि त्यति समस्या छैन जग्गा प्रशस्त छ र यो स्थानीय तह अनि जुन सरकारहरू छन् उहाँहरूले पनि यो कुराले सहजै स्वीकार्न सकिन्छ भनेदेखि यो सहरी एरियामा चाहिँ यो कुराको अति नै जटिल समस्याको रूपमा हामीले लिन सकिन्छ तर एउटा कुरो हामी पशुपतिनाथलाई हामीले हेऱ्यौँ भनेदेखि पशुपतिनाथ हिन्दू धर्मावलम्बीहरूको धर्मस्थल हो त्यहाँ चाहिँ हिन्दूहरूको लागि बनाएको ठाउँ हो र त्यसपछि बुद्धिस्टहरूको लागि भनेर चाहिँ यहाँ यो हामी के अरे सेम्बुमा हामी भेट्न सकिन्छ र सेम्बुमा प्रायः बुद्धिस्ट धर्मावलम्बीहरूले त्यहाँ लास जलाउने काम गरिन्छ र सानो शिशुहरूले त्यहाँ चाहिँ गाड्ने काम गरिन्छ र क्रिस्चियन समुदायभित्र चाहिँ एउटा अल्पसङ्ख्यक परेको कारणले गर्दा पनि अहिलेसम्म यो कुराहरू सरकार नजरबाट पनि हामीले पहल गरेर प्राप्त गर्न सक्ने अवस्था छैन र धेरै हाम्रो क्रिस्चियन समुदायका अग्रजहरूले अनुरोध त गरे र धेरैचोटि कुराहरू त त्यहाँ सरकारसम्म पुर्याए तर सरकारले यो कुराहरू सुन्न सकेको छैन तर म आज एउटा कुरो के भन्न चाहन्छु भनेदेखि चाहिँ अनि त्यही कारण विकल्पको रूपमा हाम्रो क्रिस्चियनहरूले बाध्यतावश हामीले पशुपतिमा हाम्रो क्रिस्चियनहरूको लाज जलाउन पर्ने आवश्यकता अहिले भइरहेको देखिन्छ र त्यसै गरी र विभिन्न ठाउँहरूमा टेकुमा लगेर जलाउनु पर्ने अवस्था पनि हामीले आएको देखिन्छ तर यो कुरो हाम्रो क्रिस्चियन संस्कार अनुसार यो कुरो ठिक होइन एउटा कुरो पनि एउटा कुरो के हो भनेदेखि अर्काको धर्मस्थलमा लगेर हाम्रो लाज जलाउनु भन्नु जलाउनु पर्ने बाध्यता हुनु भनेको चाहिँ यो क्रिस्चियन समुदाय अगुवाहरूको कमजोरीपना हो एउटा कुरो म के पनि भन्न चाहन्छु भने एउटा विश्वासी चर्चमा आइसकेपछि त्यहाँको अगुवाले जीवन लिनुपर्ने आवश्यक जीवन लिनुपर्छ हरेक कुरोमा जन्मदेखि मृत्युसम्म त्यो विश्वासीको चाहिँ जीवन लिनुपर्छ तर अहिले हाम्रो अगुवाहरूले
धर्म संस्कारको कुराहरू त सिकायो, आस्था अभ्यास गर्न त सिकायो र राम्रा राम्रा काम गर्न त सिकायो, तर आफू मरिसकेपछि अनि जुन संस्कारमा हामी काम के अरे हाम्रो दफन हुनुपर्ने हो त्यो दफन गर्नको लागि चाहिँ उहाँहरूले चुक्नु भएको जस्तो देखिन्छ। अनि त्यो हुनुमा एउटा कुरो के पनि देखिन्छ भनेदेखि हाम्रो क्रिस्चियन समुदायहरू एकता पनि छैन, मै हुँ भनेहरू छ। यहाँ मैले अघि बिहान मात्रै हाम्रो गनिरहेको थिएँ कि क्रिस्चियन समुदायको महासङ्घ भनेर क्रिस्चियन समुदायको हितको लागि के काम गर्छु भने अनि यो समूह मात्रै 5-6 समूह भइसकेपछि हामी क्रिस्चियनहरू पनि एकता छैन। अनि त्यही कारणले गर्दा सरकारसँग हामी जाँदै गर्छ, लोकतन्त्र गणतन्त्र आइसके सरकारले एउटा बाटो खोलिदिइसकेको छ, कानुनको संविधानमा लेखिदिएको छ र गुठीको रूपमा चर्च दर्ता गर्न पाउनेदेखि लिएर हामीले दफन गर्ने कार्यहरूको लागि पनि यो जग्गा उपलब्ध गराउने कुरोदेखि लिएर अथवा मान्छे जलाउँदै घाट एउटा बनाउने निम्ति सरकार क्षेत्रबाट हामीले माग गऱ्यो भने पाउने अवस्था देखिन्छ। तर सरकारलाई पनि एउटा कुरो के भइसक्यो भने कुन चाहिँ समूहलाई चाहिँ दिँदा ठिक हुन्छ, 5-6 समूह हुन्छ, एउटाले भन्छ म अधिकारी संस्था हो भन्नु जान्छ, अर्को जानुहुन्छ फेरि म अधिकार संस्था हो भन्नुहुन्छ, फेरि अर्को संस्था जानुहुन्छ म अधिकार हो आधिकारिक संस्था हो भन्छ, अनि कसलाई चाहिँ भने त्यसपछि मैले पनि एउटा कुरो गृह मन्त्रीहरूसँग सरकारको ठुल्ठुलो निकायका मान्छेहरूसँग भेट्दाखेरि पहिलो सुरुमा उहाँहरूले भनेको कुरो चाहिँ तपाईँहरू पहिला मिल्नुहोस् र मिलेर आउनुहोस्, हामी तपाईँहरूको समस्याको समाधान गरिदिन्छौँ भनेछ। यो समस्या आउनुमा चाहिँ हाम्रो क्रिस्चियन समुदायभित्रकै ठुला ठुला जुन लिडर्सहरू हुनुहुन्छ, ठुला ठुला जुन अनि चर्चका ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूद्वारा नै यो समस्या क्रिएट भएको जस्तो देखिन्छ। यो किन क्रिएट गरिरहेछ भन्ने कुरो चाहिँ म जान्दिनँ, तर यी क्रिस्चियन समुदायका यी महासङ्घहरू भन्ने एनसिएफ भन्ने उनीहरूले यी कुराहरूमा चाहिँ ध्यान नदिएको जस्तो, साथसाथै यी कुराहरू चाहिँ ठिक प्रकारले सरकारसँग चाहिँ नलगेको कारणले गर्दा र आफू घमण्डमा फुलेर बसेको हुनाले चाहिँ यस्तो समस्याहरू आएको जस्तो देखिन्छन्। तर आज त्यसै कारणले गर्दा म एउटा कुरा के पनि भन्न चाहन्छु भने हामी क्रिस्चियन समुदायले जुन सहरी एरियामा भएका क्रिस्चियन समुदायहरूले चाहिँ अब सोच्ने बेला आएको छ, किनभनेदेखि हामी क्रिस्चियनहरू मरिसकेपछि नै आफ्नो जुन बाइबलको सिद्धान्त अनुसार संस्कार गर्न पाउने अवस्था छैन। तपाईँ हामी कुनै एउटा साधारण विश्वासी एउटा हस्पिटल मरेपछि हस्पिटलमा चाहिँ हात रातो उठाएर लान्छ र पशुपतिमा ल जलाइदिनुहोस् भनेर 5,000 पैसा दिन्छ, जलाइदिनुहोस् भनेर त्यतिकै फालिदिन्छ। त्यहाँ हामीले राम्रोसँग फिनरल सर्भिस गर्न नि पाउँदैन, मैले फ्यालिदिएँ भने चाहिँ त्यतिकै जलाउने मान्छेको हातको सुम्मिएर हामी आउनुपर्ने अवस्था हुन्छ, किनभनेदेखि त्यहाँ धेरै मान्छे गएर त्यहाँ प्रार्थना गर्ने अवस्था पनि हुँदैन, परिवारलाई सन्दर्भ दिने कुरो पनि आउँदैन, त्यहाँ हाम्रो संस्कार अनुसार त्यहाँ फ्युनरल सर्भिस गर्ने अवस्था पनि हुँदैन। र ठुल्ठुलो पास्टरहरू चाहिँ चर्चमा ल्याएर गरेको जस्तो देखिन्छ। र म आज भन्यो भने आजको एक हप्ता अगाडि मात्र एउटा बहिनी बित्नु भएको थियो, त्यो बहिनी हस्पिटलमा बित्यो, हस्पिटलको आँगनमा प्रार्थना गरेर पशुपति लगेर जलायो। मलाई त्यो दृश्य देख्दै गर्दाखेरि मलाई रुन्न मन लाग्यो र त्यहाँदेखि मैले मनमा एउटा कुरा के पनि एउटा मनमा भयो भने हाम्रो क्रिस्चियनहरूको लागि र क्रिस्चियनहरूकै छुट्टै एउटा घाट चाहिन्छ, फ्युनरल सर्भिस गर्ने ठाउँ चाहिन्छ, फ्युनरल गर्ने ठाउँ चाहिँ हाम्रो क्रिस्चियनको लागि अति आवश्यक रहेछ, किनभने हामी अर्काको ठाउँमा गइरहेको छौँ। यो चाहिँ अर्काले एउटा कुरो मानवताको हिसाबले ठाउँ त दियो तर हाम्रो संस्कार अनुसार हुने, तर हाम्रो एउटा कुरो के हो भने हामीले त्यसरी पशुपतिमा लास लानु भनेको क्रिस्चियनहरूले त्यसरी लास लानु भनेको हिन्दूहरूलाई चाहिँ न्यु खोज्न जानु सर हो। म किन यो कुरो भन्छु भनेदेखि चाहिँ हाम्रो क्रिस्चियनहरूको बिच पनि एउटा चर्चको विश्वासी मर्यो भने अर्को चर्चमा को चर्चमा राख्छु र फिनरल सर्भिस गर्नुपर्ने भने धेरै कुराहरू माग्नुपर्नेहरू धेरै विधि विधान नियम कानुनहरूबाट भएर जानुपर्ने हुन्छ भनेदेखि हामी त यो टोटली संस्कार फरक छ, संस्कृति फरक छ। क्रिस्चियनहरूको र बुद्धिस्ट र के अरे हिन्दूहरूको जुन संस्कारै फरक छ, त्यसै कारणले गर्दा हामी त्यो ठाउँमा लगेर दाह संस्कार गर्नु भनेको हाम्रो क्रिस्चियनहरूको मूर्खता हो, क्रिस्चियनहरू गैर जिम्मेवारी अनि लिडर्सहरूको कारणले गर्दा यही भएको हो जस्तो मलाई लागिरहेको छ। हजुर, विकल्प के छ त तपाईँलाई के जस्तो लाग्छ? अब पशुपतिमा तपाईँले भन्नुभयो गाड्नु हुँदैन, मानिस जलाउनु हुँदैन भन्दै हुनुहुन्छ भने यसको विकल्प के छ त? सबैभन्दा राम्रो विकल्प चाहिँ अब कतै पनि नभएर पशुपति हो भनेर चाहिँ कतिजनाले चाहिँ आन्दोलन पनि गरे इसाईहरूले गाड्ने काम, कतिजना व्यक्तिहरूले चाहिँ पशुपतिको जुन अब केही सानो शिशुहरू गाड्ने ठाउँ साथसाथै
त्यहाँ के संस्कार अनुसार कुनै जातीय हिन्दू धर्महरूको कुनै जातीयहरूको अनि व्यक्तिहरू चाहिँ गाट्नुपर्नेहरू अनि त्यस्तो ठाउँलाई चाहिँ उनीहरूले जुन सरकारबाट छोडिएको जुन ठाउँमा चाहिँ क्रिस्चियनले दाबी गर्न गरेको छ कि अर्काको घरमा गएर दाबी गर्न जान्छ कि म एउटा क्रिस्चियन समुदायका साथीहरूलाई अथवा चर्चको विश्वासहरूले के सोध्न चाहन्छु भने अथवा चर्चका मान्छेले के सोध्न चाहन्छु भने लिस्टहरूले के सोध्न चाहन्छ भने यति कुनै हिन्दू अथवा बुद्धिस्ट मान्छे हाम्रो चर्चमा ल्याएर उनीहरूको संस्कार आचार फ्युनरल सर्भिस गर्छौँ भने हामीले दिन सक्छौँ त हाम्रो चर्चभित्र उहाँहरूको लास राखेर उहाँहरूको मन्त्र तन्त्र शास्त्रै उहाँहरूको अनि संस्कार अनुसार अनि के अरे काम गर्छौँ भने हाम्रो चर्चहरूले चर्च खोलाइदिन सक्नुहुन्छ तपाईँले त्यो धेरै गाह्रो कुरा हो तपाईँले भनेको चाहिँ एउटा चर्चमा सम्बन्धित गर्नुभयो हजुर पशुपति भनेको मन्दिर मात्र होइन नि त पशुपतिमा त मसान घाट पनि छ पशुपतिमा चिहान पनि छ पशुपति त गाड्ने ठाउँ पनि छ तर हाम्रो क्रिस्चियन लाग्यो होइन यो क्रिस्चियनहरूको ठाउँ त्यो होइन किन यो टोटली हिन्दू धर्म माने मानिसहरूको लागि हो त्यो ठाउँ तर त्यसको लागि नियम कानुन छैन नियम कानुनको रूपमा त्यस्तो केही पनि छैन होइन नियम कानुनको हिसाबले तपाईँ हामी संस्कारको हिसाबले हिन्दू धर्ममा पनि कतै त्यस्तो छैन होइन संस्कारको हिसाबले सोच्छौँ न हामी प्रार्थना गर्छौँ हामी बाइबल पढ्छौँ हामी त्यहाँ गीत गाउँछौँ तर उहाँहरूको संस्कारमा त्यो हुन्छ उहाँहरूले सङ्घ पुग्नुहुन्छ र त्यहाँदेखि उहाँहरूले त्यहाँको संस्कार अनुसार त्यहाँ चाहिँ बाहुन पढाउनुहुन्छ र विभिन्न किसिमको कार्य गर्नुहुन्छ त्यो इसाईहरूले पनि जलाउने बेलामा चाहिँ बाहुनहरूलाई दिने त्यहाँ अहिले त त्यो गर्छन् त बाहुनहरूकै हातमा सुम्पिएको देख्छु म त त्यहाँ पशुपतिमा गएर आँखाले त्यही देख्नुभयो जुन घाटमा हामी जान्छौँ नि त्यो चाहिँ हाम्रो हिन्दू संस्कार हिन्दू धर्म मान्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको धर्मै स्थलको जुन घाटमा चाहिँ लगेर हामीले चलाएको देख्छौँ हजुर त्यो बाहेक एउटा अर्को कुरा पनि छ जस्तो विद्युतीय अहिले एउटा प्रविधि आएको छ त्यहाँ मानिसलाई चाहिँ जलाउँछ भन्ने कुरा गरेछ हजुर के छ तपाईँको त्यो त्यसको पनि कन्सेप्ट के हो भनेदेखि त्यो विद्युतीय कुरा चाहिँ कसरी आएको छ भने पशुपतिमा लास जलाउँदाखेरि धेरै लासहरू आएको कारणले गर्दा उहाँहरूलाई त्यो ठाउँमा अपुग हेरे भएको कारणले गर्दा छिटो छरित्र गर्नको लागि विधि दिए अनि त्यो ल्याएको जस्तो देखिन्छ त्यही कारणले त्यो ठाउँ पनि हामीले लानु चाहिँ उचित होइन त्यही कारणले मैले एउटा माग के हो भने क्रिस्चियन समुदायहरूले अब विकल्प के सोच्नुपर्छ भनेदेखि हाम्रो क्रिस्चियनहरूकै छुट्टै घाट हुनुपर्छ हाम्रो छुट्टै जलाउने जलाए पनि फिनल सर्भिस गर्नलाई एउटा टहरा त बनाउन सकिन्छ नि कुनै एउटा खोलाको छेउमा सरकारबाट अनुमति लिएर हामीलाई पनि यो देशको नेपाली नागरिक हो भनेदेखि यो नेपाल देशका नागरिकले पाउनुपर्ने अधिकार त हामी मरेपछि त हामी अनि हाम्रो आफ्नो धर्म संस्कार अनुसार त अनि त्यो फिनल सर्भिस गर्ने अधिकार त नेपालको संविधान लेखिदिएको छ नि त त्यही कारणले गर्दा नेपालको सहरको कुनै ठाउँमा अनि क्रिस्चियनहरूको लागि छुट्टै एउटा घाट चाहिन्छ छुट्टै एउटा आफ्नो संस्कार अनुसार आफ्नो संस्कार अनुसार चाहिँ फिनल सर्भिस गर्न पाउने ठाउँ चाहिँ नेपाल सरकारले छुट्याइदिनुपर्छ र यसको लागि हाम्रो क्रिस्चियन समुदायले पहल गर्नुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो र साथसाथै एउटा कुरो के पनि गर्न सकिन्छ भने हाम्रो नेपाली समुदायमा हेऱ्यो भने धेरै क्रिस्चियनहरू छ धेरै चर्चहरू छन् हाम्रो चर्चहरू मिलेर हामी यी कार्यहरूमा जुट्यौँ भनेदेखि यो कुरो ठुलो कुरो पनि होइन किनभने एउटा टहरा बनाउन लागि धेरै पैसा नि लाग्दैन त्यो 10-15 लाख भयो भने राम्रो एउटा टहरा बन्छ र साँच्चै एउटा घाट बनाउनलाई कति ठुलो कुरो र घाट धेरै ठुलो कुरो पनि देखिँदैन दुईवटा जस्तो मजाको एउटा सिमेन्टको दुईवटा घाट बनाइदियो भने पुगिहाल्छ दुई तिनवटा जति घाट बनाइदियो भने पुग्छ त्यो भनेको 50-60 लाख लाग्छ होला टोटल सबै गर्दाखेरि त्यो नेपाली समुदाय क्रिस्चियन समुदायको लागि त्यो ठुलो कुरो हुन्छ तर त्यसको लागि नेपाली क्रिस्चियन समुदायहरूको इच्छा हुनु पऱ्यो चाहनु हुनु पऱ्यो एकता हुनु पऱ्यो त्यो सबै भयो भनेदेखि हामी क्रिस्चियन समुदायले पनि आफ्नै छुट्टै घाट तपाईँले एउटा दुईवटा कुराकानी गर्नुभयो तर काठमाडौँ बाहेक अरू जिल्लाहरू पनि धेरै इसाईहरू छन् त्यहाँ पनि त चाहियो नि त एउटा कुरो के हो भनेदेखि काठमाडौँ भनेको नेपालको मुटु हो यो ठाउँमा विभिन्न किसिमका ठुला ठुला हस्पिटलहरू छन् हाम्रो चर्चका विश्वासीहरू गाउँका मान्छे गाउँ गाउँका चर्चहरूले विश्वासीहरूले पनि के सोच्नुपर्छ भनेदेखि बिरामी भएर अब काठमाडौँ ल्याइन्छ र हस्पिटलमा मान्छे बित्यो भनेदेखि चाहिँ प्रभु सुत्नुभयो भनेदेखि चाहिँ त्यति बेला चाहिँ लाने भनेको काठमाडौँको घाटमा हो नि त त्यो गाउँमा फर्केर लान सक्ने सम्भावना हुँदैन त्यही कारणले गर्दा नेपालभरिका चर्चहरूले नै यो कुरो सोच्नु चाहिँ अति आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ हजुर तपाईँले यो भन्दै जानुभयो हुँदै गर्दाखेरि अलिकति एउटा दुःख लाग्दो कुरा हामी गरौँ जस्तो धेरै लामो समयदेखि अहिले इसाईहरूले लास गाड्नुभन्दा पनि जलाउँदैछन् नेपालमा हजुर र कुरा कहाँ पुगेछ भन्दाखेरि क्याथलिकहरूले पनि लास
गाड्नुको साटो जलाइरहेका छन्। हजुर। र वास्तवमा तपाईँले हेर्नुभयो भने प्रोटेस्टेन्ट भन्दा पनि क्याथोलिक एउटा व्यवस्थाको रूपमा एउटा तपाईँको उनीहरूको एउटा नियम कानुन अनुसार चल्छन्। हजुर। तर उनीहरूले पनि लास नगाडिकन जलाएर जलेको लासको चाहिँ खरानीलाई ल्याएर गाड्ने चलन अहिले विद्यमान भइरहेको छ र यही कुरा अहिले कतिजना प्रोटेस्टेन्ट बनाउँदा इसाईहरूले पनि गरिरहेका छन् भन्ने कुरा सुनिरहेका छौँ हामीले। यो कतिको सही छ? यस्तो छ, अब समय परिस्थिति अनुसार हामीले आफ्नो संस्कारले पनि बदलिँदै जानुपर्ने अवस्था पनि आउँछ। अब नेपालमा भूभाग नभएको चाहिँ होइन, तर भूभाग छ तर टाढा छ। त्यो समय परिस्थिति र समय र दूरीको हिसाबले त्यो असम्भव देखेको हुनाले जलाउँदाखेरि पनि अब बाइबलमा आगोले लगेको आगोले दिनुहुनेछ, पानी लगेको पानीले दिनुहुनेछ भनेर चाहिँ अन्त्यको दिनको समयमा जो जसले जे जेबाट लगेको छ त्यसलाई नै त्यसबाट फर्काइदिनेछ भनेर चाहिँ बाइबलमा उल्लेख गरेको हिसाबले त्यही बाइबल खण्डलाई नै धेरै विश्वासीहरू धेरै अगुवाजनहरूले अनि सिरोपर गर्दै जलाउने कार्यमा लागेको छ। आज यसै कारणले गर्दा अब जलाउनै हुँदैन भनेर चाहिँ म पनि भन्दिनँ, तर क्रिश्चियन संस्कार अनुसार चाहिँ एउटा कुरो भन्यो भने गाड्नै पर्ने हो, गाड्नु नै आवश्यक हो। किनभने यीशु ख्रीष्टले पनि आफ्नो शरीरलाई जलाउनु भएन, हामीले उहाँको सिक्यु गर्ने हो, उहाँको कुरोलाई फलो गर्ने हो, उहाँले दिनुभएको विधि विधान उहाँले दिएको शिक्षालाई फलो गर्ने हो भनेदेखि चाहिँ हाम्रो क्रिस्चियनहरूले चाहिँ लास जलाउनु भन्दा नै गाड्नु नै राम्रो हो। हजुर। तर पनि समय परिस्थिति मेरो कुरा सुन्नुहोस् न, समय परिस्थिति अनुसार चाहिँ यदि अब सम्भव छैन भनेदेखि जलाउँदा पनि हुन्छ। तर पनि मेरो भनाइ चाहिँ एउटा कुरो के हो भनेदेखि चाहिँ हामी क्रिस्चियनहरूको आफ्नै एउटा घाट हुनुपर्छ। हामीले फ्युनरल सर्भिस गर्दै गर्दाखेरि एकदम दिल खोलेर मजाले अनि आफ्नो मान्छेलाई शारीरिक रूपमा जुन विदाय गर्दाखेरि अनि मजाले गर्न पाऊँ भन्ने मेरो चाहिँ इच्छा चाहना हो। एकदमै है, यो अलिकति यसले एकदमै ठुलो फड्को पनि लियो, तर गाड्नुपर्छ जलाउनुपर्छ भन्ने आवश्यक पनि रहन्छ। हजुर। जस्तो यसो प्रभुलाई पनि तपाईँको चाहिँ कतिले दफन गर्यो भन्छन्, तर उहाँलाई चियानमा गएर राखिएको थियो, चट्टानभित्र गएर राखिएको थियो र विभिन्न अत्याधिक त्यस्ता प्रख्यात मानिसहरूलाई मानिसहरूले गाड्नुभन्दा पनि एउटा सुरक्षित ठाउँमा गएर उनीहरूको शरीरलाई चाहिँ सुरक्षित रूपले राख्ने गर्छन् होइन। जस्तो मिश्रीका राजाहरूले मिश्रका राजाहरूले के गरे भन्दाखेरि चाहिँ अरूको शरीरलाई के भयो त्यो मतलब छैन, तर प्रख्यात मानिसहरूको शरीर चाहिँ नकुहियोस् भनेर एकदमै सुरक्षासाथ राख्ने गर्थे होइन। दफन गर्ने एउटा चलन त थियो, तर पनि त्यसलाई सुरक्षित साथ राख्ने गर्थ्यो र यसुको शरीरलाई पनि त्यो गरिएको थियो। तर धनी होस् प्रभु यसु चाहिँ मृतकबाट बिउतनु भयो। अब यो एउटा विभिन्न यो हिन्दू संस्कृतिमा चाहिँ यो शरीरलाई चाहिँ सुरक्षित साथ नराख्ने व्यवस्था देखिन्छ र अहिले आएर इसाईहरूले पनि त्यसको देखासेखी गरिरहेका छन्। अब हिन्दूहरूले एकदम प्रख्यात मानिसको शरीरलाई पनि सुरक्षित राख्न चाहँदैनन्। यदि इन्डियामा एल्बर्ट आइन्स्टाइन जन्मेको भइदा भए जली शक्ति उसको शरीर कहाँ कस्तो थियो हामीलाई थाहा हुँदैन थियो, तर तपाईँले फेरि विदेशमा जानुभयो भने एल्बर्ट आइन्स्टाइनको शरीर जस्ताको तस्तै तपाईँ पाउन सक्नुहुन्छ। कुन दिनेको दिएको छैन होइन, तपाईँले उसको शरीरलाई पढ्न सक्नुहुन्छ, उसको दिमागलाई अहिले पनि सुरक्षित राखिएको छ होइन, पढ्न सक्नुहुन्छ। यो एउटा अनुसन्धानको कुरा पनि हो एउटा प्रख्यात व्यक्तिको। तर अनि बाइबलमा हेर्नु भने याकुबको शरीरलाई अनि जोसेफले पनि के भनेका थिए भने तिमीहरूलाई परमेश्वर प्रतिज्ञाको देशमा जाँदाखेरि मलाई पनि सम्झ, मेरो हड्डीलाई पनि तिमीहरूको साथसाथै लग भन्नुभएको थियो क्या। त्यो हेर्नु न त विश्वास, त्यो आफ्नो मरेको शरीरलाई पनि सुरक्षित साथ राख्नुपर्छ भन्ने विश्वास, त्यो एकदमै त्यो प्रख्यात परमेश्वरको त्यो विश्वासको पिताहरूमा हेर्नु न, त्यस्तो खालको विश्वास अहिलेका प्रख्यात जो आफूलाई इसाई भन्छन् उनीहरूमा किन नभएको जस्तो लाग्छ हजुरलाई? यस्तो हो, यो कुरामा चाहिँ विश्व इतिहासलाई मानवको उत्पत्तिदेखि कुरा हामीले इतिहासलाई बुझ्नु आवश्यक छ। अब उत्पत्तिको पुस्तकदेखि नै हामीले र उत्पत्तिकै समयदेखि नै हामीले हेर्दै गयो भनेदेखि विभिन्न चरणमा विभिन्न प्रकारले मान्छेको दाह संस्कार फिनर सर्भिस गरेको पाइन्छ। अनि त्यसपछि एउटा कुरो के हो भनेदेखि अब धेरै जाति धेरै धर्म मान्ने मान्छे भएपछि आफ्नो जाति धर्म संस्कार अनुसार चाहिँ गरेको देखिन्छ।
हजुरले जुन कुराहरू गर्नुभयो, जुन महत्त्वपूर्ण व्यक्तिहरू जसलाई प्रसिद्ध व्यक्तिहरूको प्रसिद्ध हिसाबले नै त्यसको दाह संस्कार र त्यसको शरीरलाई व्यवस्थापन गर्ने कुराहरू हामीले देखिन्छ भनेदेखि चाहिँ अहिले हामीले विभिन्न किसिम युट्युबहरूमा र टिभीहरूमा हेऱ्यौँ भनेदेखि विभिन्न जातिहरूको आआफ्नै संस्कार, आआफ्नै सोच विचार अनुसार, आआफ्नै संस्कृति अनुसार सबै कुराहरू गरेको देखिन्छ। र यीशु ख्रीष्टको पालन पनि हामीले हेऱ्यौँ भनेदेखि यीशु ख्रीष्टको लास पनि एउटा यहुदी संस्कार अनुसार त्यहाँ राखिएको पाइन्छ। उहाँ पनि एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा ठानिएको हुनाले उहाँको लास जलाउन र उहाँको लासलाई के अरे काट्नुभन्दा पनि एउटा महत्त्वपूर्ण ढुङ्गाको खोपमा जुन योसेफको जुन च्यान थियो त्यसले किनेर चाहिँ त्यहाँ चाहिँ गाटेको हामीले त्यहाँ राखेको कुरा हामी पाउँछौँ। किन यीशु ख्रीष्टलाई पनि महत्त्वको रूपमा हेऱ्यौँ भनेदेखि त्यति बेलाको समयमा यानि यहुदी सरकारलाई अनि यो जुन रोमी सरकारलाई नै एउटा च्यालेन्ज दिने, रोमी सरकारलाई नै उथल पुथल बनाइदिने एउटा व्यक्तिको रूपमा चाहिँ प्रभु यीशु ख्रीष्टलाई चिनिन्थ्यो। अनि त्यति बेला उहाँ जन्मिँदै गर्दाखेरि राजा भएर जन्मेको थियो र मर्दै गर्दाखेरि पनि उहाँले एउटा कुरो भने म तेस्रो दिनमा म जीवित भएर उठ्नेछु भनेर प्रतिज्ञा गरेर मान्छेलाई सशङ्कित बनाइदिएको थियो। त्यो कुरो हुन्छ कि हुँदैन रहेछ भनेर त्यहाँका अनि सरकारहरूले पहाडदारहरूले त्यहाँलाई उहाँको शरीरलाई 3 दिनसम्म उहाँलाई चाहिँ त्यहाँ सुरक्षाकर्मी राखेर पहाडदार गरेको पाइन्छ र त्यही पनि उहाँ जीवित भएर उठेको कुरोहरू हाम्रो बाइबलले बताउँछ। अनि त्यस कारणले गर्दा अब उहाँको शरीरलाई अनि यहुदी संस्कार अनुसार अनि यो संस्कार अनुसार यहुदी धर्म अनुसार अनि संस्कार अनुसार चाहिँ त्यहाँ दफन गरेको पाइन्छ भनेदेखि चाहिँ त्यही हिसाबले अब हामीहरूले चाहिँ क्रिस्चियनहरूले अप्नाउनु पर्ने कुरो चाहिँ के हो भनेदेखि बाइबलले के भन्दछ र बाइबलले कुन प्रकारको शिक्षा दिँदछ भन्ने कुराले अप्नाउने हो। र त्यस कारणले गर्दा नेपालको अब मैले तपाईँले भन्नुभयो अरे हिन्दू संस्कार असर इन्डियामा ला चलाउँछ के जुन अब साइन्स जुन ट्रान्स साइन्स छ नि उहाँले उहाँको लास अहिलेसम्म छ भन्नुभयो। त्यो उहाँ प्रसिद्ध मान्छेहरूलाई वैज्ञानिकहरूलाई विभिन्न किसिमका उहाँहरूको परिवारको कुराहरू आउँछ उहाँहरूको अनि त्यस बेलाको मान्छेहरूको संस्कार संस्कृति अनुसारको कुराहरू आउँछ र त्यो अनुसार उहाँको लास राखिएको हुनसक्छ। त्यसै कारणले गर्दा नेपालमा पनि प्रसिद्ध कति कुराहरू लासहरू चाहिँ जलाएकै पाइन्छ र जलाइदिएकै छ। तर मैले भन्न खोजेको त्यो एउटा महत्त्वपूर्ण त्यस्तो व्यक्तिहरू छन् भनेदेखि त्यस्तो महत्त्वपूर्ण व्यक्तिहरूले उसको परिवारले चाहेको अनुसार उनले गरिन्छ। तर नेपालमा चाहिँ अहिलेसम्म त्यो कुराहरू भएको देखिँदैन। तर जे जस्तो भए पनि मेरो माग र मेरो इच्छा र चाहना के हो भनेदेखि हामी क्रिस्चियनहरूले जुन जन्मिँदा हामी जति खुसी हुन्छौँ मर्दाखेरि हामी त्यति नै दुःखी हुन्छौँ र हाम्रो मान्छेहरूको शरीर बिदाइ गर्दाखेरि त्यति नै हामीलाई चोट पर्छ। र त्यसै कारणले गर्दा हाम्रो एउटा ख्रिस्टको जनहरूको एउटा लासलाई चाहिँ एउटा आदरणीयपूर्वक दाह संस्कार गर्नु पाउनुपर्छ। आदरणीयपूर्वक हामीले उहाँको शरीर पार्थिव शरीरलाई हामीले बिदाइ गर्नुपर्छ भन्ने चाहिँ माग हो। र पशुपतिमा लगेर त्यतिकै फालिदिने अर्काको ठाउँ म भन्छु पशुपति त्यसपछि स्वयम्भू भनेको त्यो बुद्धिस्टहरूको भने पशुपति अनि हिन्दूहरूको उहाँहरूको ठाउँमा लगेर हामीले लास फालिदिनु र लासलाई जलाइदिनु भनेको चाहिँ हामीले एउटा लाजर चाहिँ हो र हाम्रो क्रिस्चियन समुदायको अगुवाहरूले आफ्नो जिम्मेवारी चाहिँ निभाउन नसकेको हो भने जस्तो चाहिँ मलाई लागेकै हो। हजुर एकदमै तपाईँले चाहिँ जिम्मेवारीको कुराकानी गर्नुभयो र तपाईँले चाहिँ स्वयम्भूमा र पशुपतिमा कसको कसको लास दफन गरिन्छ अथवा कस कसको लास व्यवस्थापन गरिन्छ भनेर पनि तपाईँले क्ल्यारिफाई गर्न प्रयास गर्नुभयो। हजुर अब तपाईँले ती व्यक्तिहरूलाई तपाईँले सन्देश दिन सक्नु पऱ्यो, ती इसाईहरूले सुन्न सक्नु पऱ्यो तपाईँबाट जसले चाहिँ जिद्दी गरिरहेका छन् भनिरहेका छन् कि अब पशुपतिमा नै हामीले गाड्न पाउनुपर्छ, पशुपतिमा नै हामीले जलाउनुपर्छ भन्ने कतिको चाहिँ मान्यता छ नि त, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यो तपाईँलाई अन्तिम प्रश्न। म एउटा कुरो के भन्न चाहन्छु भने जसले त्यसरी जिद्दी गरिरहनु भएको छ पशुपतिमा उनीहरूले चाहिँ चर्चमा जलाउन दिन्छन् त उहाँहरूलाई चाहिँ एउटा कुरो के हो भनेदेखि यदि हिन्दू संस्कार मानेको व्यक्तिहरूले तपाईँको चर्चमा आएर पूजा गर्छु भने तपाईँले दिनुहुन्छ कि तपाईँले त्यो सहन सक्नुहुन्छ कि तपाईँको संस्कृति तपाईँको विश्वास आस्थाले त्यो कुराले एक्सेप्ट गर्न सक्नुहुन्छ? कदापि हामी सक्दैनौँ। हामी आफैले एउटा अनि प्रेम शत्रुलाई पनि प्रेम गर्नुपर्छ भने मान्छेले त एक्सेप्ट गर्न सक्दैन भने उहाँहरूले कसरी एक्सेप्ट गर्न सक्नुहुन्छ? त्यसै कारण यो उहाँहरूको आस्थालाई पनि हामीले बुझिदिनुपर्छ, उहाँहरूको संस्कृति, उहाँहरूको धर्म, उहाँहरूको अनि धर्मस्थललाई पनि हामीले बुझिदिनु चाहिँ पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यसै कारण म एउटा कुरो के भन्छु नि हामी क्रिस्चियनहरू एक हौँ, हामी प्रार्थनामा जुटौँ,
किनभनेदेखि हामी यहोवाहिरे परमेश्वरको एउटा सेवकहरू हो, दिनुहुने जीवित परमेश्वरको पुजारीहरू, पुज्ने पुजारीहरू हो भनेदेखि के साँच्ची नै हामीलाई त्यो ठाउँ जुटाउनु हुन र त्यसो ठाउँ दिनुहुन र उहाँले बाइबलमा भनेको चाहिँ एक दुईजना एकै मनको भएर के कुरा माग्दै माग्छौ भनेदेखि म पिताको खातिर म त्यसलाई पुरा गरिदिन्छु र दिन्छु भनेर यस्तो राम्रो प्रतिज्ञाहरू दिनुभएको छ कि हामीले त्यो वचनलाई शिरपुर गर्न सक्दैन र आज यसै गरेर म एउटा कुरो के भन्न चाहन्छु भने नेपाली क्रिस्चियनहरू हामी एक ठाउँमा एकचोटि घोडा टेकौँ र हाम्रो जुन पार्थिव शरीर फिनर सर्भिसको लागि जुन कुरो आवश्यक छ त्यो हाम्रो परमेश्वरसम्म पुगौँ र हाम्रो क्रिस्चियन समुदाय एक भएर हामी लाग्यौँ भनेदेखि यो कुरो धेरै टाढा र धेरै टाढा पनि जानु पर्दैन र केही समय केही महिना केही वर्ष बित्दै नै यो कुरो सम्भव छ। अनि यसै कारण यो कुरोमा चाहिँ हामी अर्कोसँग झगडा गरेर त्यहाँ यो ठाउँमा मेरो लास जलाउनै पर्नुपर्छ, मेरो मान्छे लास लाउनै पर्छ भन्नु भन्नुको साटो चाहिँ वैकल्पिक के छ त हो, वैकल्पिक मैले भन्ने कुरा पनि नहुन सक्ला त तपाईँको मनमा तपाईँलाई के गर्दा ठिक होला जस्तो लाग्छ, वैकल्पिक खोजौँ र वैकल्पिक हिसाबले खोजेर जानु चाहिँ नितान्त आवश्यक छ भनेर चाहिँ म भन्न चाहन्छु। हजुर एकदम धन्यवाद। हस् त धन्यवाद, जयमसी सबैलाई।